नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच चुनावी तालमेलको लागि तरान्तर छलफल भइरहेका छन्। पाँच दलीय सत्तारूढ दल गठबन्धनबाट बाहिरिने निर्णय गरेको जसपाका नेताहरूले चुनावी तालमेलको लागि नेकपा एमालेका शीर्ष नेताहरूलाई पालै पालो भेटवार्ता गरिरहेका छन्। शनिबार दिउँसो सिंहदरबार स्थित जसपाको संघीय दलको कार्यालयमा कार्यकारिणी समितिको बैठक बसेर सत्तारूढ दल गठबन्धनबाट बाहिरिने निर्णय गरे लगत्तै जसपाका नेताहरू नेकपा एमालेका नेताहरूको सम्पर्कमा पुगेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार विराटनगर पुगेर काठमाडौँ फर्किए लगत्तै राति केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच करिब दुई घण्टा संवाद भएको नेकपा एमालेका नेताहरूले बताएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनमा सिट बाँडफाँडमा असन्तुष्ट जसपालाई नेकपा एमाले प्रतिनिधि सभामा 20-25 सिट र प्रदेशसभामा सोही अनुपातमा सिट दिने आश्वासन दिएपछि जसपाले युटर्न लिन थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी बिल्ला भिराएर पाँच दलीय गठबन्धनमा सहभागी भएको जसपा अन्तत नेकपा एमालेसँग चुनावी तालमेलमा आउने अन्तिम प्रयास गरिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको शनिबार रातिको भेट सकारात्मक भए पनि जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आइतबार दिउँसो भेटवार्ता गरेका छन् भने उनीहरूबीच भेटवार्ता भएको स्थान भने गोप्य राखिएको छ। नेकपा एमाले र जसपा चुनावी तालमेलको गम्भीर छलफलमा छन्। आज वा भोलिसम्म निक्रेउली आउने सम्भावना रहेको छ। नेकपा एमालेका उच्च तहका एक नेताले भने जसपालाई गठबन्धनमा भन्दा बढी सिट दिन सक्ने नेकपा एमाले नै हो। नेकपा एमाले र जसपाको चुनावी तालमेल अगाडि बढ्यौँ भनेर बुझ्दा हुन्छ भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल सरकारका सहरी विकास मन्त्री तथा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले लोकतन्त्रको हरण गर्न खोज्ने प्रतिगामीहरू अब जनताले दण्डित गर्ने बेला आएको बताएका छन्। यसैबीच एकीकृत समाजवादी पार्टी राजपुर गाउँ कमिटीले आइतबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै मन्त्री मेटमणि चौधरीले यस्तो बताएका छन्। मन्त्री मेटमणि चौधरीले नवप्रवेशीहरूलाई स्वागत गर्दै मुलुकलाई अन्यलमा पार्ने गरी ओली कम्पनीले जनमत कदर नगरी जनताले प्राप्त गरेको उपलब्धिलाई नै धराप पार्ने काम गरेकोले आगामी मङ्सिर 4 गतिमा प्रतिगमनकारी केपी शर्मा ओली कम्पनीलाई दण्डित गर्ने उपयुक्त समय रहेको उनले बताएका छन्। यसैबीच उनले भने केपी शर्मा ओली कम्पनीको आयु अब मङ्सिर 3 मात्रै हो। जनताले आफ्नो अधिकार र मुलुकले प्राप्त गरेको उपलब्धि मास्ने केपी शर्मा ओलीलाई दण्डित गरेर छोड्नेछन् भनेर उनले चेतावनी दिएका छन्। दर्शक विनयसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धादिङको इलाका प्रहरी कार्यालय खानी खोलाका प्रहरी निरीक्षक इन्स्पेक्टर 52 वर्षीय अबु पूर्व ढुङ्गाना अङ्गरक्षकलाई जबरजस्तीकरणी गरेको आरोपमा पक्राउ परेका छन्। 25 वर्षकी एक महिला प्रहरीले आफूमाथि गैरवाती प्रहरी निरीक्षक ढुङ्गानाले जबरजस्तीकरणी गरेको जाहेरी दिएपछि हिजो आइतबार उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। महिला प्रहरीले बस्ने ब्यारेको क्वार्टरमै गैर जबरजस्तीकरणी गरेको उजुरीमा उल्लेख भएको प्रहरी नायब उपरीक्षक डिएसपी श्यामबहादुर खत्रीले बताएका छन्। पालिका चुनावदेखि विवादमा आएका ढुङ्गनामाथि आफ्नै सहकर्मीलाई कुटपिट गरेको सार्वजनिक क्षेत्रमा नागरिकमाथि अभद्र व्यवहार गरेको जस्ता आरोप समेत लाग्दै आएका छन्। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गाउँको दसैँमा रमाइलो गर्न घर फर्कनेको लर्कुल चलिरहेको छ। रोजगारी बसाइ सोराई तथा बढ्दो सहरीकरणका कारण अहिले धेरै गाउँ उजाडिएका छन्। गाउँका प्राय घरमा झार पलाएका छन् भने परिवार भएको घरमा समेत बुढाबुढी मात्रै देखिएका छन्। 10 वर्ष अघि बागलुङ नगरपालिका 8 स्थित मैना कलाक कार्कीको परिवार गाउँमै थियो। 11 जनाको परिवार रहेकोमा उनका पतिको मृत्यु भयो। छोराछोरी र नाति नातिना बजार झरेपछि उनी एक्लै भएकी छिन्। उनी मात्रै होइन देशका अधिकांश दर्शक महानुभावहरू भागहरूमा यस्तै बिच चलिरहेको छ। तर यति बेला दसैँको चटारो लागेको सबैलाई भने गाउँको दसैँमा रमाइलो गर्न घर फर्कनेको सहरबाट लर्कै चलिरहेको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत शेखर कोइराला समूहको दबावपछि प्रधानमन्त्री शेरबहादुर देउवा झुक्न बाध्य भएका छन्। समानुपातिकतर्फको संशोधित सूची बुझाउने अन्तिम समयमा नेपाली काङ्ग्रेसका संस्थापना तथा प्रधानमन्त्री शेरबहादुर देउवाले शेखर कोइराला समूहको चित्त बुझ्ने गरी नामलाई प्राथमिकता दिएका छन्। पहिला बुझाएको सूचीमा महिला
तर्फ एक नम्बरमा रहेकी प्रधानमन्त्री देउबाकी पत्नी आरजु देउबा अब तीन नम्बरमा र दुई नम्बरमा रहेकी गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड अब छ नम्बरमा पुगेको जानकारी प्राप्त भएको छ। अम्बिका बस्नेत पहिलो र सरिता प्रसाई दोस्रो स्थानमा रहेका छन्। मधेसी सूचीमा पूर्व राष्ट्रपति रामबहादुर यादव पुत्र चन्द्रमोहन यादव प्राथमिकतामा परेका छन्। पहिलोमा विमलेन्द्र निधि, दोस्रोमा व्यापारी अनिल रुङ्गटा र तेस्रोमा डाक्टर चन्द्र मोदन यादवको नाम परेको छ। काङ्ग्रेस पार्टी स्रोतको अनुसार 110 नाममा शेखर समूहलाई करिब 25 दिए पनि 40% जित्ने अनुपातको अनुमानको साथ 12 जनालाई प्राथमिकतामा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक मिने यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी प्रवेश गरेकै दिन द्वारिका लालले एमाले सामान्य बहुमत ल्याए म राजनीतिबाट सन्यास लिन्छु भनेर ठोकुवा गरेका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्र प्रवेश गरेका द्वारिका लाल चौधरीले आगामी मङ्सिर चार गते हुने निर्वाचनमा नेकपा एमालेको सामान्य बहुमत मात्रै आए पनि आफूले राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। पार्टी प्रवेश लगत्तै उनले प्राइम टिभीको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार धमलासँग कुराकानी गर्दै उनले सामान्य बहुमत ल्याए भने पनि आफूले राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनै नसक्ने भनेर आफूले ठोकुवा नगर्ने स्पष्ट पारेका छन्। उनले आगामी निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। यद्यपि उनले अहिले नै को प्रधानमन्त्री बन्छ भनेर भन्न नसक्ने जिकिर गर्दै तर निर्वाचनपछि काङ्ग्रेस र माओवादी नै आलोपालो सरकारको नेतृत्व गर्ने उनले जानकारी दिएका छन्। यसैबीच उनले आफूले नेकपा एमाले नेतृत्वसँग पदको लागि कसैको घर नधाएको जिकिर गर्दै उनले आफू माओवादी प्रवेश गर्नुको कारण निजी स्वार्थ नभएको स्पष्ट पार्दै उनले देशको परिवर्तनको लागि माओवादीले महत्त्वपूर्ण योगदान पुर्याएको समेत उनले जानकारी गराएका छन्। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलबान घिसिङ चुनाव लड्ने चर्चा चलिरहेको छ। यही चर्चाबीच उनले हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रचण्डले कुलबान घिसिङलाई काठमाडौँबाट चुनाव लड्न सुझाव दिएका छन्। सोही विषयमा हिजो दुईजनाबीच छलफल भएको बुझिएको छ। कुलबान घिसिङले काठमाडौँ 3 चुनाव लड्न चाहना व्यक्त गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले यसअघि उनलाई काठमाडौँ 2 चुनाव लड्न भनेका थिए। कुलमान घिसिङ सांसदीय चुनाव लड्ने जित्ने माओवादीको आकलन रहेको छ। कुलमान घिसिम रामेछापबाट पनि चुनाव लड्ने चर्चा चलिरहेको छ। देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका कुलमान घिसिङलाई कलाकारले पनि यसअघि नै शुभकामना दिइसकेका छन्। कुलमान घिसिङ स्वयंले भने काठमाडौँ 3 नै चुनाव लड्ने जवाब दिएको माओवादी केन्द्र निकट स्रोतले जानकारी दिएको छ। तर दर्शक महानुभावहरू, कुलमान घिसिङले स्वतन्त्रबाट चुनाव लड्न सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता मङ्सिर 4 हुने चुनावका लागि नेकपा एमालेमा टिकट बाँड्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीले पाएका छन्। उनी पार्टीभित्र आफ्ना विरोधी भीम रावल र घनश्याम भूषाललाई प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि टिकट नदिने सोचमा पुगेका छन्। यसैबीच नेता भीम रावलले आफूलाई चुनाव लड्ने टिकटबाट वञ्चित गर्न विभिन्न आरोप लगाइएको बताएका छन्। सुरुमा आफूले चुनाव नलड्ने भनेर प्रचार गरिएको र त्यसको आफूले कार्यकर्ता भेलामा खण्डन गरेपछि अन्य आरोप लगाइएको भीम रावलले उल्लेख गरेका छन्। आफूलाई उम्मेद्वार नबनाउने कुराको विरोध गरेपछि पार्टी नेतृत्वले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेको भनेर आरोप लगाएको समेत भीम रावलको भनाइरहेको छ। यसरी भ्रमको खेती नगर्न उनले पार्टी नेतृत्वलाई सुझाव समेत दिएका छन्। मैले चुनाव नलड्ने प्रचारको कार्यकर्ता भेलामा खण्डन गरेपछि उम्मेद्वार नबनाइने कुरा आउनु, त्यसको विरोध भएपछि प्रचण्ड र माधव कुमार नेपालसँग भेटेको भन्नु सुनियोजित हो, भीम रावलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। भेटेको र चुनावको कुरा गरेको छैन, कुरा गर्न चाहे खुल्ला र स्पष्ट गर्ने समर्थ राख्दछु, भरमको खेती नगर्न उचित हुनेछ भन्दै केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। प्रचण्ड र माधव कुमार नेपाल तिनै नेता हुन् जसले नेकपा हुँदा केपी शर्मा ओलीलाई कारवाही गर्दै पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरेको घोषणा गरेका थिए। त्यति बेला प्रचण्ड माधव कुमार नेपाल समूहमा रहेका भीम रावल सर्वोच्च अदालतको फैसलाले पार्टी फुटाएपछि
एमालेमा माधव कुमार नेपालको पक्षमा रहेर केपी शर्मा ओलीको कडा विरोध गरेका थिए। त्यति मात्रै होइन, उनले नेकपा केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सांसद पुनर्स्थापना गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा हालीको रिट निवेदनका पक्षमा हस्ताक्षर समेत गरेका थिए। पछि माधव कुमार नेपालले नयाँ पार्टी खोलेपछि घनश्याम भूषालहरूसँगै उनी नेकपा एमालेमै रहेका थिए। पार्टीमै रहे पनि भीम रावलले बेला बेलामा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै आएका छन्। उनले मङ्सिरमा भएको नेकपा एमालेको दोस्रो महाधिवेशनमा अध्यक्षीय पदमा ओलीसँग प्रतिस्पर्धा समेत गरेका थिए। सोही कारणले केपी शर्मा ओली उनीसँग चिडिएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता सिट बाँडफाँडमा सत्तारूढ दल गठबन्धनका सबै दल असन्तुष्ट भएका छन्। जसपा केन्द्रीय कार्यकारिणी समितिको शनिबार बसेको बैठकले सिट बाँडफाँड सम्बन्धी छलफलमा आफ्नो पार्टीका लागि सन्तोषजनक नदेखिएको भन्दै अन्य दलसँग तालमेल गर्न सक्ने घोषणा गरेको छ। पाँच दलीय गठबन्धनमा रहेका दलमध्ये कुनै एकले औपचारिक निर्णय मार्फत गठबन्धन बाहिर तालमेलको विकल्प खुल्ला गरेको भने घटना यो पहिलोपटक रहेको छ। खास गरेर मध्य प्रदेशमा आफूलाई कम सिट दिन खोजिएको र त्यसले प्रदेश सरकार गठनमा असर पर्न सक्ने आकलनसहित जसपाले वैकल्पिक गठनबारे निर्णय लिएको हो। केन्द्रमा पनि उसले चाहे जस्तो दर्शक महानुभावहरू चाहे जस्तो सिट पाउन नसक्ने अवस्था नरहेको अध्यक्ष उपेन्द्र यादवको भनाइरहेको छ। आफ्नो निर्णयमा जसपाले भनेको छ सङ्घीय सांसद र प्रदेशसभा सदस्यहरूको निर्वाचनमा सिट तालमेलको सम्बन्धमा भइरहेको सिट बाँडफाँड सम्बन्धी छलफल हाम्रो पार्टीका लागि सन्तोषजनक अवस्था नदेखिएको हुँदा अन्य पार्टीसँग समेत सिट बाँडफाँड गर्ने र तालमेल हुन सक्ने बताएको छ। यद्यपि नेकपा एमालेसँग अब लगभग कुरा मिलेको बताएको छ। दर्शक महानुभावहरू अन्तत लगभग डेढ वर्षपछि सत्तारूढ दल गठबन्धन फुटको सङ्घारमा पुगेको छ। यो सँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै भारी लागेको छ।